ल आज हामी भक्तपुर दरबार स्क्वायर घुम्ने हौ है यहाँको भीडभाड तपाईहरु हेर्न सक्नुहुन्छ कस्तो भीडभाड चलपल भएको ठाउँ रहेछ यो टुरिस्ट एरिया रहेछ खासमा जस यहाँ खासमा के भन्ने टुरिस्टहरु धेरै आउँदो रहेछ यो ठाउँमा हामी यो यही जस्ट ठक्क यो मेन गेट रहेछ हामी भित्र दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर घुम्ने भित्र छिर्ने यहाँ धेरै पुरानो पुरानो मठ मन्दिरहरू रहेछ जुन हामी यसमा पुरा यो 2072 सालको भूकम्पमा धेरै मन्दिरहरू यहाँबाट भत्किया थियो होइन अहिले त मेन्टेनेन्स गरिसके होला त हामी अब खासै मलाई यो ठाउँको बारेमा खासै मलाई त्यस्तो नलेज रहेको छैन मात्र यो भिडियोको मार्फतले तपाईँहरूलाई यो ठाउँ मात्र हेराउन खोज्यो ल अब हामी यो ठाउँ हेरौँ कस्तो रहेछ पहिले त लेखिन चेन्ज त दलेन पहिले रोक्छ न कि उयाँ कि दोसर याद आएन उठना त न याद आएको फर्स्ट टाइम देखेँ चाहिँ त्यसलाई कति सुन्दर ठाउँ रहेछ Oh, yeah, I got it.
Ah, mulai sekarang.